हेलो नमस्ते सबैजनालाई फ्रम ligligkot। अहिले चाहिँ म ठ्याक्कै कति बजे 11:30 बजे छ। म चाहिँ ligligkot आइपुगेको छु। यो चाहिँ रहेको छ बिजुली डाँडा। यहाँ चाहिँ बाइक पार्किङ गरेर यता बाइक पार्किङ गरेर म चाहिँ अब ligligkot जानेछु। सो भिडियोलाई हेर्दै गर्नु होला। देख्न सक्नुहुन्छ ligligkot जाने बाटो बिजुली डाँडादेखि ठुलो झन्डासम्म दूरी 700 मिटर। सिडी हुँदै म चाहिँ अगाडि बढ्छु। यता चाहिँ शान्त रहेछ ligligkot। वरिपरिका घरहरू त पर मनासलु हिमाल पनि देख्न सक्नुहुन्छ र यता वरिपरि भ्यू वाउ। तल चाहिँ बादलै बादल आएको छ र यो चाहिँ सानो मन्दिर रहेको छ यहाँ चाहिँ। र देख्न सक्नुहुन्छ भ्यू। जे होस् हिँड्ने बाटो चाहिँ दामी बनाइदिएको रहेछ यहाँ चाहिँ। नत्र अन्त ठाउँमा खासै राम्रो हुन्न। कतै कतै चाहिँ यहाँ चाहिँ ढुङ्गाले छापेको बाटो रहेछ अनि साइडमा रेलिङ पनि रहेछ। यता चाहिँ पिङ बनाउनलाई रेडी बनाएर राखेको जस्तो छ। र अगाडि यो सायद पानी ट्याङ्की हो कि यो चाहिँ सेफ्टी ट्याङ्की रहेछ यो चाहिँ। ल त्यहाँ चाहिँ आई लभ माई ligligkot भनेर टिकटक फ्रेन्डली बनाइदिएको रहेछ कि चाहिँ। तलपट्टि आएर बाटो जस्तो देख्यो हो त्यहीँनिर अलिकति माथिको एउटा कटेर जस्तो लामो छ कुखुरा फार्म हो। त्यहाँदेखि आउट हाम्रो सेयरमा चाहिँ चल्दै थियो पुरानो गाउँ चाहिँ त्यो हो। बेसी झरेको मटो यो त चाहिँ खासै हो हल्ला नसुनिने रहेछ। शान्त मान्छेहरू पनि घरमा छन् कि छैनन् है कोही देखिन्न नि त। यो ठाउँ पनि बन्द रहेछ। र घरहरू कस्तो राम्रो ढुङ्गाको घरहरू। यहाँ फुलहरू सुपारी फुल। यता पर त्यहाँ पार्किङ देखिरहेको छ। मैले त्यहीँ बाइक पार्क गरेर यता आएको। तल बादल ठाउँ चाहिँ एकदम शान्त रहेछ। यता चाहिँ म चाहिँ तलबाट हिँडेको अहिले करिब 10 मिनट हुन लाग्यो। मेन पोइन्ट चाहिँ अझै आएको छैन। हेर्नु म चाहिँ कति टाइम लाग्छ। हेर्नुहोस् हिमाल चाहिँ
परसम्म खुलेको छ हिमाल चाहिँ। उता पर सायद आमाले कोदो केलाउँदै हुनुहुन्छ भने तपाईँ लिगलिगकोट आउन चाहनुहुन्छ भने चाहिँ डुम्रेबाट पृथ्वी हाइवे पोखराबाट आउँदै हुनुहुन्छ भने चाहिँ डुम्रेबाट देब्रे छिरेर यो लमजुङ बेसी सहर जाने बाटो पक्रेर आउनुपर्छ। अनि बेसी सहर पुग्नुभन्दा एउटा ठाउँ आउँछ तुरतुरे भन्ने ठाउँ। तुरतुरेबाट दाहिने लागेर पुल तरेर पालुङटार हुँदै यता आउनुपर्ने हुन्छ। बाटो चाहिँ कहीँ कच्ची कहीँ साँगुरो त्यस्तै छ, तर ओभरअलमा चाहिँ बाटो राम्रै छ, नराम्रो भन्नु मिल्दैन। अहिले चाहिँ अलिकति ठाडो उकालो आएको अवस्था यतिका पर नेपालको झन्डा देखिएको छ। म चाहिँ त्यही नेपालको झन्डासँग जान्छु। त्यो चाहिँ सायद पार्क होला। वरिपरि बादलको घुम्टोभन्दा माथि आइपुगेको छु म चाहिँ। यो गाउँ चाहिँ अनौठो पाराले शान्त रहेछ कि मान्छे नदेखेको। सबै मान्छे कता गएछन्। यही अगाडि भोगटेको रुख पनि रहेछ। यहाँ चाहिँ साग, रायोको साग रहेछ, सुकुटी बनाउन। यो भोगटे पनि फलेको रहेछ फेरि। कफीको बोट पनि रहेछ। कफी पाक्न अझै बाँकी रहेछ। कोदो रहेछ यो चाहिँ। हेलो खै रे आइज मसँग। म चाहिँ यो चाहिँ माथि हिँड्दैछु। ठाउँ चाहिँ अझै आएको छैन। सायद अब चाहिँ आउन लाग्यो होला। ल म ठ्याक्कै लिगलिगकोट यहाँ चाहिँ कत्रो ठुलो नेपालको झन्डा पनि राखिएको रहेछ पोलमा। ल वरिपरि खाजा घर पनि रहेछ।
यहाँबाट भ्यू हेर्नु त ओहो यहाँबाट हजुर कताबाट आउनुभयो ए म पोखराबाट ए हाम्रो माछा पुछेर त कति नराम्रो देखिँदो रहेछ आम्मा अन्नपूर्ण यो चाहिँ मनास्लु होइन मनास्लु यहाँबाट चाहिँ हाम्रो माछा पुछेर चाहिँ कस्तो नराम्रो देखिँदो रहेछ तलको भ्यू यहाँ के माथि जान टिकट लाग्ने हो छैन ल लिग्लिकोट झन्डा चाहिँ मजाले फरफरा छ ढोका राखेको छ यो लिग्लिकोटको झन्डाको इन्फर्मेसन हेरौँ त्यहाँ ल हजुर नमस्कार बजाउनु लिग्लिकोट उचाइ 1347 मिटर्स यसो माथि गराउनु पऱ्यो यताको भ्यू चाहिँ दामी देखिन्छ रहेछ म चाहिँ त्यही बाटो नागबेली बाटो हुँदै यता आएको बाटो चाहिँ राम्रो छ तल यताको झन्डा चाहिँ वान पिस रहेछ फरफर गरेको यस्तो ठुलो आउँदो रहेछ यहाँ चाहिँ हिमाल चाहिँ जति खिचे पनि खिची राम जस्तो नि ल फेरि यता जाँदैछु माथि वाह ल यो रहेछ झन्डा यो चाहिँ के हो थाहा तपाईँ यो चाहिँ के हो तोप हान्ने ठाउँ हो है अनि यो लिग्लिकोट घुम्ने ठाउँ यो मात्रै हो कि अरू छ दरबार छ क्या त्यहाँ होइन म पोखराबाट तपाईँ यहीँको किताबमा पढेको आज फर्स्ट टाइम आयो क्या यता खालि दिउँसो होला नि अहिले त बल्ल हिमाल चाहिँ त्यो हिमाल चाहिँ कुन हो थाहा तपाईँलाई बुद्ध हिमाल त्यो है यो त मनास्लु भइहाल्यो कि है यतापट्टिको त्यही त त्यो त माछा पुछा भइहाल्यो ल यो चाहिँ पुरै ढुङ्गा स्लेट ढुङ्गाले छापेर बनाएको रहेछ यो चाहिँ यो सायद एउटा के भन्छ गढी जस्तै होला त्यहाँ चाहिँ बसेर तोप हान्ने ठाउँ होला यहाँ चाहिँ त्यो चाहिँ पर पुरै बादलले ढाकेको देखिन्छ ल अब 360 भ्यू हेरौँ त यहाँबाट